जनता विद्रोही भइसकेको छ भने चाहिँ मैले पटक पटक पहिला तपाईँको चाहिँ निराशा त्यहाँबाट असन्तोष अब विद्रोहको चरणमा पुगिसकेका छन्। विद्रोहको चरणमा पुगेको हुनाले मैले यो पनि भनेको छु अगाडि कि उनीहरूले एउटा हिरो खोजिरहेछ। थर्ड पार्टी अहिले सरकार हाँकिरहेछ। यो चाहिँ के भने नम्बर वान र नम्बर टूको बिचको अब दुइटा हामी अलिक ठुला पार्टी पनि अनि फेरि नाम पनि फरक फरक एउटा कम्युनिस्ट एउटा डेमोक्रेटिक टाइपको भनौँ नाममा हामी त डेमोक्रेटिक हुँदैन उसको नामको मात्रै कम्युनिस्ट हो कि के हो या अनि हाम्रो बिचको ग्यापले हाम्रो प्रतिस्पर्धाले त्यसको फाइदा उठाएर त्यसको दलले खाइरहेछ। संसदले गरेको निर्णय सार्वभौम निर्णयमा पनि अब केही हस्तक्षेप भइराख्दाखेरि के भन्दाखेरि एकातिर कर्मचारीको के छ भने ए यो मन्त्री त कति दिनको हो र अब यसमा माथि राष्ट्रिय सभा छँदैछ त्यसमा पुनः समानुपातिक जस्तो बनाएर यतातिर यतातिर संसद प्रतिनिधि सभा छ त्यसलाई 275 ठाउँमा अब त्यसलाई 205 एकातिर राखेर अनि प्रत्यक्ष निर्वाचनबाट आउन सक्यो भनेदेखि त्यहाँ कमसेकम एउटा चान्स हुन्छ बहुमतको सरकार बनाउने नभए नि एउटा प्लस अर्को मिलाउँदा नि हुनसक्ला। अब यहाँ त देखिहालौँ जोड घना ऊ जान्छ अर्को आउँछ यो उडी गुडिराखेको गाडी अब यहाँ ढोकाबाट भित्र आएपछि कोही पनि पार्टीको कुरा म सोध्दै सोध्दिनँ चाहे माओवादी चाहे एमाले चाहे अन्य पार्टीहरू। अब कहिलेकाहीँ त मेरो साथीहरूले पनि तपाईँ खालि अरूको बढी काम गरिदिनुहुन्छ भन् बिहान चाहिँ म करिब 4:30-5 बजीतिर उठ्छु त्यसपछि आफै किचनमा गएर चियासिया लियोहरू अनि हल्का अलिकति म इन्टरनेसनल न्युजहरू हेर्छु त्यसपछि अनि एक घन्टा म यहीँ कम्पाउन्डभित्रै रोज एक घन्टा जति हिँड्छु। हिँडिसकेपछि त्यसपछि अनि हल्का यसो केही सिरियलहरू लिएर अनि पेपरहरू पढ्नेदेखि त्यसपछि अनि अधिकांश समय अब यो अध्ययन के हुँदो रहेछ भनेदेखि म यो अलिक केही समय यो पञ्चायतकालमा अलिक अध्ययन अध्यापनतिर अनुसन्धानतिर लागेर बाहिर अलिकति युरोप अमेरिकातिर पनि त्यहाँका स्ट्यान्डर्ड अन्तर्राष्ट्रिय पत्र पत्रिका पनि लेखहरू छाप्यो किताब लेखेकोले अब त्यो एउटा बानी भक्तो रहेछ लेखिरहन लेख्न छुट्दाखेरि के बिरा यस्तो हुने त्यहाँबाट कम्प्युटरमा बस्यो फेरि बिहान मान्छे आउने अहिले तपाईँहरू आउनुभन्दा अगाडि नै दुई ग्रुप मान्छे गइसकेँ भेटेर अनि त्यसपछि अब दिउँसोको भनेको अब कहिले मिटिङ कहिले पार्टी पार्लियामेन्ट कहिले यस्तै भएर यसरी नै पिछा अनि बेलुकाको समय अलिअलि यसो फेरि अब न्युजमा बढी म ध्यान दिन्छु अन्तर्राष्ट्रिय सिएन बिबिसी न्युजहरू यिनै यसरी नै त्यो अनि फेरि हाम्रो यो दक्षिण एसियामा खास गरेर राजनीतिक संस्कार के छ भनेदेखि कुनै पनि बेलामा तपाईँलाई फोन आउँछ कुनै पनि बेलामा मान्छे खोज्दै आइपुग्छन् यहाँ हुँदाखेरि अब आफ्नो मानिसहरू आफ्नो दाजुभाइ दिदीबहिनीहरू भनेको जनताहरू मतदाताहरू उहाँहरूको अनेक खालको समस्या हुन्छन् फेरि अलिकति बढी लार्जर कम्युनिटीबाट मा परिचित भएको हुनाले पनि आश पनि गर्ने भएकोले उहाँहरूलाई सहयोग गर्नु नै सबभन्दा बढी मैले त्यो टाइम बिताइरहेको हुन्छु र मेरो बानी तपाईँले देखिहाल्नुभयो अक्सर एकचोटि मन्त्री भएका या के भएका मान्छे कहाँ जानुभयो भनेदेखि त्यहाँ पिए बिए हुन्छन् त्यसपछि कसैले त पिएसओ पनि राखेर हिँडिरहन्छन्। म मन्त्री हुँदा पनि यही हो मेरो मन्त्री हुँदा मैले न गाडी गार्ड झन्डा पिए बिए कोही राखिनँ फोन पनि म आफै उठाउँथेँ र अब तपाईँहरू अहिले आउँदाखेरि त भित्र मैले फोनमा संवादबाट भित्र आउनुहोस् भनेर भने त्यो उभिरहने मान्छेलाई म आफै गरेर गेट खोलिदिन्थेँ अनि भन्दाखेरि अब मैले मेरो आफ्नो एउटा पोलिटिकल धर्म भनौँ फिलोसफी भन्दा पनि स्टाइल भनौँ किनदेखि म चाहिँ प्रत्यक्ष रूपमा खास गरेर मेरो जिल्लावासी मेरो जसले मलाई माया गरेर पटक पटक जिताइराख्नुभएको छ उहाँहरूसँग म प्रत्यक्ष चाहिँ संवाद गर्न चाहन्छु। उहाँहरूलाई फिल नहोस् कि कोही पिएले फोन उठाएर मलाई कुरा गर्न दिएन कुरा गर्न पाइनँ मैले गुनासो राख्न पाइनँ भन्ने खालको नहोस् उसले प्रत्यक्ष संवाद गरेर आफ्नो समस्या हुने खालको समस्याहरूमा चाहिँ उसलाई त्यो पनि के भने एउटा अनुभूति होस् कि म र मेरो मैले जिताएको मेरो प्रतिनिधिको बिचमा ग्याप छैन भन्ने होस् अनि फेरि मेरो स्टाइल के भनेदेखि भइसक्यो म तुरन्त इमिडिएटली एक्सनमा गइहाल्छु हुन्छ भने कामहरू र फेरि एक्रस त बोर्ड कुनै पनि पार्टीका मान्छेहरू मेरो पहिला मेरो एउटा फिलोसफी नै भनौँ मैले अब यहाँ ढोकाबाट भित्र आएपछि कोही पनि पार्टीको कुरा म सोध्दै सोध्दिनँ चाहे माओवादी चाहे एमाले चाहे अन्य पार्टीहरू अब कहिलेकाहीँ त मेरो साथीहरूले पनि तपाईँ खालि अरूको बढी काम गरिदिनुहुन्छ भन्थ्यो मैले भने
त्यो मेरो एउटा धर्म पनि हो। यहाँ मलाई सम्झेर यसले हेल्प गर्छ भने आइसकेपछि मैले सबैको काम गर्नुपर्छ भन्ने, त्यो यी सबैले गर्दाखेरि दिनभरि बिजी हुन्छ अनि त्यसरी नै दिनचर्या गइने रहेछ। आध्यात्मिक चाहिँ त अब मैले भने म त्यो जस्तो अब योगा सुगा चाहिँ गर्दिनँ, म सिम्पल वाक गर्छु। म एउटा राम्रो गुड वाकर, राम्रो मलाई हिँड्नमा म आइन्छु है। मसँग हिँड्ने पाहाडमा मेरो क्षेत्रमा हिँड्दाखेरि मेरा कार्यकर्ताले मलाई भेट्दैनन् अनि यहाँ पनि म एक घन्टा ठ्याक्कै एक घन्टा प्लस हुन्छ अनि त्यो नै मेरो लागि पुगिहाल्छ। त्यसपछि त मैले भने मानिसहरू आउनु थालिहाल्छ। तर लेख्ने मेरो छुटेको त्यो करिब दुई वर्ष अढाई वर्ष, मैले यो कान्तिपुर स्थापना भएदेखि लगातार जस्तो लेखिरहन्थेँ। अगाडि किसनजी प्राइमेट हुँदाखेरि म प्रमुख सल्लाहकार थिएँ, त्यही भएर पनि मैले बालाटारमा बसेर आफै टाइम अनि भन्थेँ मलाई तपाईँ अब उहाँ एकदमै अब उहाँको सम्पूर्ण काम म हेरिन्थेँ। त यति हुँदाहुँदै पनि तपाईँले लेखहरू लेख्न भ्याइरहनुपर्छ भनेर भन्थेँ अनि मैले अलिक लेख्न छुट्यो भनेर सायद मलाई तिन हप्ता भयो या एक महिना हुन आँट्यो, पछिल्लो उसमा मैले एउटा कान्तिपुरमै एउटा लेख छापेको थिएँ, के अरे यो सत्ताको एउटा विकृत राजनीति भनेर, दलाली सत्ताको दलाली राजनीति भनेर यस्तै लेखेको थिएँ। अब अहिले एउटा करिब लेख्न बसिरहेको छु, गणतन्त्रको फ्युचर के हुन्छ भनेर। यसैमा यसरी नै अब लेख चाहिँ त के भनेदेखि मैले झन् अब यहाँ यो चाहिँ अब खालि अफ द रेकर्ड नहाल्नु भए नि हुन्छ, अब यहाँ युनिभर्सिटी पढाउनेहरूले पनि के भने यहीँका लोकल पत्रिकामा लेख पनि छाप्दैनन्। म एकाडेमिकली अलिक एक्टिभ हुँदाखेरि झन् करिब 15-20 लेखहरू मैले अन्तर्राष्ट्रिय अमेरिका बेलायत अस्ट्रेलिया जस्ता उसबाट अनि किताब पनि छ मेरो यो फरेन पोलिसी सम्बन्धी नै फरेन एड सम्बन्धी नै 600-700 पेजको किताब जुन किसनजीले त्यसलाई ओपन गर्नुभएको थियो अलिक अगाडि नै, त त्यसैले यो अलिकति लेखपढमा र बढी लेख्नमा बढी इन्जोय गर्छु म। तर अब यो अलिक एक्टिभ पोलिटिक्समा आएपछि हुन त एक्टिभ त अब म हामी विद्यार्थी कालदेखि नै अब म हाम्रो शेरबारजी हाम्रो रामचरण महत हामी सबै विद्यार्थी आन्दोलनमा लागेर पटकबाट जेल पनि भए मान्छे परेको मान्छे हौँ। तर के भने अब अलिकति यसमा अझ बढी यो इलेक्ट्रल पोलिटिक्समा बढी व्यस्त हुनुपर्ने भएकोले यो ध्यान या चाहिँ आध्यात्मिक त एउटा तपाईँले चिन्तन मनन गरेर या दर्शन छाटेर लेखेर भन्दा पनि तपाईँको लाइफस्टाइल पनि एउटा आध्यात्मिक हो। तपाईँले कसरी तपाईँको लाइफ जिउनुहुन्छ भन्ने कुरा पनि आध्यात्मिक भनेको अब पूर्ण भौतिकवादको विपरीत न हो। त्यो हिसाबले पनि तपाईँको सिम्प्लिसिटी, तपाईँले सिम्पल लिभिङ तरिकाले जानुभयो भने त्यो पनि पार्ट अफ आध्यात्मिक हुन्छ। त्यसैले चाहिँ अब यहाँसम्म आइयो मलाई लाग्छ यसरी नै अगाडि बढ्ला लाइफ चाहिँ। पार्टीहरूको हाम्रो बैठकको छलफलमा संसदमा कोही साथीहरू छन्, युवा साथीहरू कोही अलि तयारीका साथ आउँछन्, तर अधिकांश समयमा मलाई लाग्छ अझ बढी यो पार्टीको स्ट्रक्चरमा पार्टीको एक्टिभ पोलिटिक्समा रमाउनेहरूलाई त झन् टाइम पनि हुँदैन, पढ्ने पनि कति पढ्लान् होइन, पढेर अलिकति डिग्री हासिल गरिसकेका मान्छेहरू पनि म साह्रै पढ्छन् जस्तो मलाई लाग्दैन। त्यो भएकोले मलाई लाग्छ तर अब तर अहिलेको दुनियाँमा तपाईँले एउटा नेता जो राष्ट्र आँक्छु भन्छ ऊ चाहिँ एकदम वेल इन्फर्म हुनुपर्छ, र अहिलेको लेटेस्ट टेक्नोलोजी सबै कुरामा तपाईँ चाहिँ एकदमै पर्फेक्ट नभए पनि बेसिकली अहिलेको इन्फर्मेसन टेक्नोलोजीका केही कुराहरू चलाएर युज गरेर अनि अप टु डेट हुने हिसाबले भएन भने हामी लस्ट हुन्छौँ, त्यो एउटा हाम्रो विकनेस भइरहेछ। अन्तर्राष्ट्रिय रूपमै पनि अब द्विपक्षीय वार्ता गर्न जाँदाखेरि पनि तयारी नगरिदिने नहेरिदिने अनि कर्मचारीहरूले भनेको आधारमा त्यही कुराहरू भन्ने, त यी सब कुराहरू हुन्छन्। त्यो जुन हिसाबको अहिले एकदमै कम्पिटिटिभ र च्यालेन्जिङ पनि पोलिटिक्स छ, त्यो हिसाबले अध्ययन गरेर जस्तो बिपीको कुराहरू गरौँ होइन, अब उहाँ त पुरै आफै एउटा महान व्यक्तित्व हुनु त्यो अध्ययन, त्यो त अब उहाँ जस्तो त अब या उहाँको समकालीन मलाई कहिले कहिले लाग्छ त्यो पहिलो पुस्ता पो धेरै तगडा रहेछ पोलिटिक्स नि। तपाईँले हेर्नुभयो भनेदेखि अब बिपी भन्नुहोस् या सुवर्णजी भन्नुहोस् या हाम्रो किसनजी भन्नुहोस् होइन या इभन एमालेको मनमोहनजीहरू भन्नुहोस्, त्यो पुस्ता हरेक हिसाबबाट उनीहरूको अब सबै करिब करिब अब बिपी सुवर्ण किसनजी मनमोहनजी सबै अङ्ग्रेजी भाषा पनि राम्रो उनीहरूको लेख्ने भने सबै गर्थे पढ्थे,
तर त्यो त्यो हिसाबको पुस्ता चाहिँ पछिबाट त्यो अझ बढी इम्प्रोभाइज भएर आउनुपर्ने त्यो देखिएन. यो जुन छ तपाईँको यो पार्लियामेन्टको स्ट्रक्चर, पार्लियामेन्ट्री प्रोसिडियर, अनि यो जुन इलेक्ट्रल सिस्टम छ नि, अब हरेक 3 महिना 6 महिनामा सरकार भइराख्ने अनि एउटा स्थायित्व नहुने र त्यसको जुन एउटा गरिमा छ त्यो पनि बिस्तारै रासनमुख छ मैले भन्नै पर्छ. यो है मैले कोहीसँग कुरा गरिरहेको थिएँ फोनमा, मन्त्री नै थाहा हुनु छोड्यो अब कि म मैले भने हिजो मैले सदनमा बोलेँ शिक्षा सम्बन्धी, अब त्यो महिला एकजना मन्त्री शिक्षा मन्त्री मैले भन् मैले बोल्दाखेरि पनि भने उहाँलाई मैले यो लबीमा देखेको रहेछु तर मैले उहाँसँग कुरा पनि गरेको छैन. मन्त्रीहरू थुप्रो मन्त्रीहरू आउनुभएको छ भने वास्तवमा त्यो अनि त्यसपछि पार्टी प्रति एउटा गर्विलो आशा गर्न सक्ने खालको पनि भएन. मनै पनि तपाईँको जुन जोसको साथ पहिला थिएँ अहिले त्यहाँ गएर खासै बोलिरहनु मन पनि लाग्दैन क्या, किनभनेदेखि त्यो बोल्नलाई बोले जस्तो हुने खासै कसैले ऊ पनि नगर्ने. अनि त्यसपछि अब यो 3 महिना 6 महिनामा जुन खालको एउटा दुष्चक्रममा हाम्रो पोलिटिक्स फसेको छ त्यसलाई अब पोलिटिक्समा लागेको हुनाले एउटा नेतृत्वको उसमा क्लस्टरमा समुदायमा आएको भए हुनाले न त्यसलाई मैले अन्त गर्न सकेँ अनि न त्यसमा सुधार गर्न सकिरहेको छौँ हामीहरूले. त्यो हिसाबले अलिकति बोल्छु भने साथीहरू कहाँ पनि त धेरै जोस उमङ्ग त्यति पाइरहेको छैनौँ. अब यसलाई लानैमा चाहिँ त अब हामीले त्यो भनेर हामी चुलाएर बस्ने कुरा त होइन. एज एज पोलिटिसियन हामीले त्यसलाई सुधार त गर्नै पर्छ. त्यो पनि छ. अब यसमा हाम्रो इन्टर्नल फ्याक्टर पनि छन्, अब इन्टर्नल डाइनामिक्सहरू, इन्टर्नल तपाईँको चाहिँ पर्सनालिटीका फ्याक्टरहरू छन्, यी सबको इन्टरप्लेबाटै हो. यसलाई यसलाई ब्रेक गर्ने भनेको दुईवटा कुरा छन्. एउटा चाहिँ त कि सर्वदलीय सरकार बनाउनु पऱ्यो एउटा, होइन 5 वर्षलाई. अनि त्यो त्यो भनेको खालि मन्त्री भएर तपाईँको चाहिँ मान मर्यादा पैसा धन दौलत कमाउने होइन कि, एउटा एउटा मिसनसहित मिसन अब जनताको त कुरा भइहाल्यो. मिसन के भनेदेखि अहिले भएको यो संविधान इज नट पर्फेक्ट. हामीले अब यो भनौँ न 2072 यहाँसम्म आउँदाखेरि त एउटा यसको परीक्षण हुँदाखेरि अब अहिले एउटा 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 फ्ल नै के भयो भनेदेखि यो निर्वाचन सिस्टम भइदियो. अब अहिले हामीले के भनेदेखि अब यो पोलराइज छ क्या अब हाम्रो उसमा त्यहाँ प्रतिनिधि गर्ने पनि. अब एक थिएन समानुपातिक चाहिँ अकाट्य होइन माथिबाटै आएको ब्रह्मवाक्य जस्तो अनि त्यसलाई चलाउनु हुँदैन भन्ने समावेशीपना, अर्को थरी चाहिँ होइन सुधार गर्न सकिन्छ भन्ने खालका छन्. अब त्यो भएको हुनाले अब अहिलेको सबभन्दा पहिला मैले देखेको यो निर्वाचन पद्धति हामीले चेन्ज गर्नुपर्छ. हामीले यो जुन छ यो हाम्रो दुईवटा 2-tier सिस्टम राष्ट्रिय सभा र उसको यो बाई क्यामरल भन्नु 2-tier भन्दा बाई क्यामरल छ. अब यसमा माथि राष्ट्रिय सभा छँदैछ त्यसमा पुनः समानुपातिक जस्तो बनाएर यतातिर यतातिर संसद प्रतिनिधि सभा छ त्यसलाई 275 ठाउँमा अब त्यसलाई 205 एकति राखेर अनि प्रत्यक्ष निर्वाचनबाट आउन सक्यो भनेदेखि त्यहाँ कमसेकम एउटा चान्स हुन्छ बहुमतको सरकार बनाउने, नभए नि एउटा प्लस अर्को मिलाउँदा नि हुनसक्ला. अब यहाँ त देखिहालौँ जोड घना ऊ जान्छ अर्को आउँछ, यो उडी चाहिँ गुडिराखेको गाडी बडा मान्छे झर्ने टिप्ने जस्तो, फेरि गुडिराखेको गाडी पनि कस्तो खटारा जस्तो कहाँ गएर ठोकिनु केही थाहा छैन. त यस्तो अवस्था छ. त यसलाई सुधार गर्नको लागि कि त्यो एउटा गर्नु पऱ्यो राष्ट्रिय सरकार, अर्को के तपाईँको चेन्ज गर्नुपऱ्यो संविधान संशोधन गर्नुपऱ्यो भनेको यी केही कुराहरू जस्तो अब निर्वाचन पद्धतिकै कुराहरू भए. अब त्यो यसलाई भनेको खालि सरकारमा बस्नको लागि मात्रै त्यसले केही अर्थ राख्दैन होइन, होला अब 5 वर्ष मन्त्री चेन्ज नहुने केही यसो डेलिभर गर्न सकिन्छ भन्ने कुरा हो. तर अझ तपाईँले अझ इफ यु गो डिप डाउन अझ गहिरोसँग तपाईँ जानुहुन्छ भनेदेखि त त्यहाँ मात्रै गरेर हुँदैन, समग्र स्ट्रक्चर अब कर्मचारी तन्त्रको. अनि मैले भन्दै थिएँ यो जुन छ सेपरेसन अफ पावर त्यो पनि एकदम डाइल्युट भएको छ. अहिले सम्पूर्ण पावर कहाँ थोकेको छ न्यायालयमा, यसै अब न्यायालय त एकदम सुप्रिम अथोरिटी भइसक्यो. अब सम्पूर्ण प्रदेशको पनि त्यहीँ जाने अनि अख्तियारको मुद्दाहरू पनि त्यहीँ ठोकिने अनि अख्तियार एकातिर अर्कातिर न्यायालय अनि कर्मचारी यो सबको एउटा चाहिँ उसमा खिचातानीमा तानातानमा अहिलेको हाम्रो पद्धति हाम्रो संसद भइसकेको छ. जस्तो अब प्रदेश सरकारले हिजो 5 करोड कति दिने भनेर भन्यो, तुरुन्तै मुद्दा हालिहाल्यो चाहिँ होइन. अब प्रदेशको त सबै प्रदेशकै त्यहाँ मुद्दा थुप्रिरहेछ.
अनि अरु पनि अब अहिले अख्तियार चलाएको मुद्दा चलाएर मुद्दा हारेका हरेका जितेका पनि ती ठोकिन्छन् लगा ल अनि संसदले गरेको निर्णय सार्वभौम निर्णयमा पनि अब के हस्तक्षेप भइराख्दाखेरि के भन्दाखेरि एकाधेर कर्मचारीको के छ भने ए यो मन्त्री त कति दिनको हो र अनि उनीहरूले पावर एक्सर्साइज गरे उनीहरूले परे मन्त्रीलाई फेरि ज्ञान पनि हुँदैन अर्कातिर अख्तियारको माथि तलवार झुन्डिराखेको हुन्छ ल खबरदार भनिदिइराखेको हुन्छ होइन अनि त्योपछि न्यायालय छ त्यहाँबाट तर प्रहरी प्रशासन त सिआइबी छ त यी सबको के भने उसमा चाहिँ यो पावरको चाहिँ कसले बढी एक्सर्साइज गर्ने को बढी पावरफुल भएपछि एउटा चाहिँ स्टग्नेटेड भयो क्या पोलिटिक्स पोलिटिक्स इज अ डाइनामिक फ्याक्टर तर पोलिटिक्स हेज बिकम स्टग्नेटेड एकदम स्थिर भएर बसिरहेको छ जमेर कहीँ चल्न सकेको त्यस कारण एउटा प्रमुख दलहरू बसेर यो समग्रलाई कसरी चेन्ज यहाँ अहिले राष्ट्रिय सरकार बनाए पनि यो अहिले जुन मैले भने तपाईँको चाहिँ कर्मचारीको मनस्थिति मनोविज्ञान अनि यतातिर अख्तियारको यतातिर न्यायालयको र अन्य निकायहरू छन् संवैधानिक निकायहरू छन् यी सबको बारेमा हामीले कसरी लाने अब जस्तो संवैधानिक न्यायालयमा किन भाग बनाएर नियुक्ति गर्ने त्यसलाई भने मतलब मैले त अस्ति उसमा नि भनेको त्यो लेखमा पनि भन्दा एउटा मिसनका साथ हामीले जाने हो भनेदेखि के दुई तिहाई त हुन्छ दुई तिहाई पुग्छ दुई तिहाई पुगेपछि के भनेदेखि निर्वाचन पद्धति बारेमा के गर्ने अनि यो नियुक्तिको बारेमा न्यायालय न्यायाधीशहरू नियुक्ति गर्ने बारेमा भागभन्दा गर्ने नगर्ने होइन त्यस्तै प्रहरीमा हस्तक्षेप गर्ने कि नगर्नेदेखि लिएर अनि अख्तियारमा पोलिटिकल भागभन्दा गर्ने कि नगर्ने यिनीहरूको लागि एउटा बेग्लै तलदेखि भनेर सुब्बा खरदारहरूको उसमा भने जस्तै तीबाट नै एउटा क्याडर बेस तयार पारेर लाने हो कि कसले गर्छ गर्दै गर्दैन यहाँ पहिला त यो कुरा सोच्नु पऱ्यो होइन भन्दाखेरि राष्ट्रिय सरकार के को लागि अब एउटा थाहै सरकार दिन त एउटा कुरा भयो अलिकति जनतामा केही डेलिभर गर्ने कुरा अर्को भयो तर फन्डामेन्टल फ्लजहरू केही छ भने त्यसलाई पनि करेक्सन गरेर जाने भन्ने हो त्यो र मैले देखेँ अलिक मैले तपाईँलाई भने अहिले यो तपाईँले चाहिँ एउटा म्यापिङ गर्नु भनेदेखि बिचमा पार्लियामेन्ट या केही राख्नु त्यसपछि यता न्यायालय यतातिर अख्तियार यतातिर अर्को यी सबैको बिचमा के छ भनेदेखि पुरा क्या एउटा चाहिँ तपाईँको चाहिँ को सुप्रिम को बढी पावर एक्सर्साइज गर्ने भनेर अनि एक्लै अर्कालाई कसरी कमजोर बनाउने जस्तो अहिले मैले भने अब यो एउटा इस्यु जस्तो मैले तपाईँलाई भने प्रदेशले यहाँ पनि पोहोर साल ल्याएको थियो बजेट अनि अब त्यहाँ कुनै एउटा न्यायाधीश कुनै एउटा वकिलले मुद्दा हाले अब सर्वोच्चले पहिला हाम्रो बजेटमा आएको थियो अब एउटा म एउटा जनप्रतिनिधि करिब 25 वर्षदेखि 20 वर्षदेखि जनप्रतिनिधि छ यहाँ तपाईँहरूको तपाईँ भनेको तपाईँ होइन व्यक्तिगत तपाईँ एक थरी मिडिया अर्कातिर नागरिक अभियन्ता भन्नेहरू र के छ भनेदेखि त्यहाँ बजेट हाल्यो भने सांसदहरूले खान्छन् खाना लगाइहाल्यो भन्ने होइन चाहिँ अब यो यस्तो एउटा फ्लड खालको एउटा होइन कस्तो कमजोरी छ भनेदेखि नि जस्तो अहिले तपाईँ फिल्डमा जानुभयो भने तपाईँ फिल्डमा गएर हामी कसैलाई नलानुहोस् मेरै जिल्लामा जानु कुनै जिल्ला जानुहोस् नजिकै जानुहोस् अनि गएर अहिले बनाएका हामीले पास गरेका कानुनहरू लिएर जानुहोस् अनि जनतालाई यसो भेट्नुहोस् यो कानुनको बारेमा थाहा छ तपाईँले पठाएको प्रतिनिधिलाई तपाईँ यहाँको सडक यो खानेपानी या बिजुली या विद्यालयबाट त्यो माग हुन्छ कि तपाईँलाई यो कानुन अहिले त उपलब्ध भयो अब त के विकासको कुराहरू गर्न छोड्नुहुन्छ भनेर एकचोटि सरल तपाईँहरू गएर सर्वे गर्नुहोस् त हामीले संविधान सभाको बेलामा चाहिँ मोडल क्वेसन्स भनेर क्वेसन जनमत लिएर गयौँ कहाँ यो हामीले थाहा हुँदैन यो कहिले बाटो बनाउने कहिले के गर्ने भनेर उनीहरूले चाहिँ त्यो सर्वेक्षणको ऊ पनि वास्ता गरेन अहिले पनि चुनावको बेलामा हामी त कानुन बनाउने भनेर भनेदेखि त्यो कानुनले उसलाई छुँदैन छुँदैन तपाईँले हातमा लिएर गएको जति हामीले कानुन बनाएको छौँ उसलाई छुँदैन त्यसले छुँदा कहिले छुन्छ जब मुद्दा पर्छ मुद्दा परेको बेला मात्र ए भनेर त्यो पनि वकिलले व्याख्या गर्दा राम्रो गरिदियो भनेदेखि त मेरो भन्दा के भनेदेखि त्यस कारण त्यहाँ यो एउटा फन्डामेन्टल इस्यु हो जनताको विकास चाहना जो हामीले पनि प्रतिनिधित्व गर्छौँ अब यहाँ के छ भनेदेखि तुरन्तै एउटा मुद्दा हालिदियो अहिले स्टे अर्डर अहिले पनि गर्दैन त्यतिकै अहिले रोकेर राखिदिइरहेको छ अनि हामी अहिले म त्यहाँ जिल्ला गएँ भने मलाई मेरो भोटरहरूले सोध्दैन कतिवटा कानुन बनायो यतिवटा कानुनमा यति 100 कतिवटा कानुन बनाउनुथ्यो खै त्यो के भयो सोध्दैन खोइ अहिले फोन आएको आएछ बजेट आयो हाम्रो के आयो भनेर अनि यो खालको मास भएको बेलामा यहाँमाथि काठमाडौँको उसमा बस्नेहरूले अनि पोलिटिक्स हाम्रो पोलिटिक्सलाई हाइज्याक गराएर गरेर
मूल कुरा हाम्रो भनेको हाम्रो इन्ट्रेस्ट हो त्यहाँ करप्सन हुन्छ योभन्दा ठुल्ठुलो करप्सनका केसहरू छन् त्यहाँ हामी के गर्न सकिरहेको छैनौँ अब त्यो पनि 5 करोड दिएकोमा त्यो पनि गत साल त त्यो हामीले खर्च गर्ने थिएन योजना दिने मात्रै माथि जुन छ सरकारले गर्ने थियो अब यस्तो कुरामा अनि न्यायाधीशहरू के भन्छन् ओहो यो त यो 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 छोडिदियो भनेदेखि त हामीलाई नि गाली गर्न थाल्छन् अब यसरी न्यायालय त्यही त अब हेर्नु न अब त्यही भने मैले अब त्यहाँ गएर ठोकेपछि के भनेदेखि अब यो अब हाम्रो सभामुखदेखि लिएर त्यहाँ त अर्थमन्त्रीदेखि लिएर हामी सबै निरीह छौँ किनभनेदेखि यो त आर्थिक ऐन भनेर पास गरिसकेको हो एउटा सार्वभौम पार्लियामेन्टले पास गरेको कुरा जुन ऐन भएर सार्वभौम पार्लियामेन्टले यो कुनै नियमावली विनियम निर्देशिका त होइन नि यो भएन नि त्यो अब मैले भने पार्लियामेन्टले पास गरेको एक्टलाई तपाईँले रोक्नुहुन्छ भने त्यो भयो त त्यो मैले यो किन जोडेँ भनेदेखि नि कसरी पोलिटिक्सलाई भनौँ न एक प्रकारले बन्दक बनाउने कामहरू सबैतिरबाट भइरहेको छ भन्ने खालको एउटा यो नै यो र के भन्दा पोलिटिकल रियालिटी पनि त्यही हो कि जनताहरू अहिले पनि विकास चाहन्छन् भन्ने कुरा पनि हो होइन मैले हाम्रो पार्टी सभापति त्योपछि ओलीजीसँग 2-3 चोटि टाइमको कुरा गरेँ मैले एकचोटि उहाँले मेरो उहाँको के रहेछ बेलुका राति नै बोलाउनु हुँदो रहेछ मैले त्यो राति गएर भेटेर पनि खासै थिएन अनि उहाँ अलिकति भनौँ न अलिक सिरियस मान्छे चासो लिएर अलिकति अध्ययन पनि गर्ने मान्छे पनि हो उहाँ त्यो हिसाबले मैले अनि प्रचण्डसँग नि उहाँ प्रधानमन्त्री हुँदाखेरि मैले 2-3 चोटि भेटेर अब लार्ज इन्टरभ्यूमा जानुपर्छ भन्ने कुरा नि गरेको थिएँ मैले उहाँले पनि आफ्नो कुराहरू अब पार्टीको यो माओवादी भन्ने नाम पनि अप्ठ्यारो रहेछ बाहिर त गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि गर्नुभयो भन्दाखेरि तर के भने त्यो दैनिकै उसमा उनीहरू मस्त लाम्छन् क्या मान्छे आयो भेट्यो फोन गऱ्यो के गर्यो अनि अब मान सम्मान छँदैछ गाडी घोडा छँदैछ वरपर अगुवा पछुवा छँदैछन् अनि यो सब कुरामा चिन्ता गरेर बसेर चाहिँ सोध्ने कसैलाई ऊ पनि छैन उनीहरू डे टु डेमै उनीहरू यति चाहिँ मनमग्ध छन् मस्तराम छन् उनीहरू न त्यो टाइम पनि अब अहिले अलिअलि त लागेको होला यो हरेक 6 महिनामा 3 महिनामा सरकार चेन्ज भने कसै भवन्त मुनिकाले होइन अलिकति फेर्नुपर्छ भन्ने यो सिस्टम पनि त अलिअलि केही कुराहरू साथीले भन्दा भन्दा त लागेको होला तर उहाँहरू आफ्नै इनिसिएटिभमा चाहे शेरबहादुरजी चाहे खड्गप्रसादजी चाहे हाम्रो प्रचण्डजी या माधव नेपाल त्यो लेभलमा चाहिँ मैले त्यो खालको चिन्तन गरेको मैले पाएको छैन अरू पार्टीको मैले भन्दिनँ तर हामी कहाँ पनि धेरै ठुलो चिन्तन छ जस्तो मलाई लाग्दैन हामीहरू यो अब यो यो थर्ड पार्टी अहिले सरकार हाँकिरहेछ यो चाहिँ के भन्दा नम्बर 1 र नम्बर 2 को बिचको अब दुइटा हामी अलिक ठुला पार्टी पनि अनि फेरि नाम पनि फरक एउटा कम्युनिस्ट एउटा डेमोक्रेटिक टाइपको भनौँ नाममा हामी त डेमोक्रेटिक हुँदैन उसको नामको मात्रै कम्युनिस्ट हो कि के हो या अनि हाम्रो बिचको ग्यापले हाम्रो प्रतिस्पर्धाले त्यसको फाइदा उठाएर त्यसको दलले खाइरहेछ त्यसको लागि पनि हामीहरू चाहिँ पहिला त दुइटा ठुलो दल मिलेपछि निकै ठुलो सङ्ख्या पुगिहाल्छ त्यसपछि अन्य दललाई थपेर पनि चाहिँ 2/3 पुग्न सक्यो भने केही रिफर्मका कुराहरू मलाई लाग्छ एमाले गर्न तयार हुनुपर्छ किनकि एमाले अलिकति सेन्ट्रिस्ट टाइपको अलिकति लेफ्ट अफ द सेन्टर टाइपको पार्टी छ त्यो भएकोले अलिकति सुधारहरू गर्न खोज्ला माओवादी त अलिकति फार लेफ्ट नै भइहाल्यो उता रेडिकल यो हामीले ल्याएको भन्छ यो समानुपातिका यी सबै कुराहरू आदि इत्यादि होइन संहिता त्यसैले एमालेसँग कुराहरू मिल्न सक्छ तर अब हामीले पहिला त हाम्रो आफ्नो पार्टीको कोर ग्रुपभित्र पहिला यो कुरा किन मैले कुरा गरेँ भोलि तर पार्टीले होइन पक्राउनु भन्ने पनि मसँग त अथोरिटी भएन तर के भने अलिअलि खड्केको चाहिँ सबैलाई छ वास्तव यो निर्वाचन पद्धति फेर्नुपर्छ भनेर तर यहाँ फेर्दाखेरि रिस्क के हुन्छ भने फेरि कोही डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर खोजिरहेछन् फेरि हेर्नु चाहिँ त्यो पनि मेरो आफ्नो दृष्टिकोणमा त्यो पनि फिजिबल छैन यहाँ त्यो गऱ्यो भने अर्को अथोरिटीतिर जान्छ कोही प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको कुरा गरिरहेछन् राष्ट्रपति मोडलका त यो अलि चलाउँदाखेरि अब विभिन्न विचार त आउँछ आफ्नो ठाउँमा छ तर बहुसङ्ख्यक बहुमतवालाले हामीहरूले अहिलेको संसदीय अभ्यासलाई तर के अरे यो सुधार गरेर लाने हो भनेदेखि तर त्यसको लागि हामीले गर्नेमा के छ भनेदेखि अब सिरियसनेसको अभाव नि अब माथि फेरि हाम्रो यो अलिकति कस्तो भनेदेखि अब धेरै बहुपदीय संरचना भए पनि बढी अथोरिटी पार्टी सभापतिमा हुन्छ क्या
भएकोले पनि अब पहिला त नम्बर वान अध्यक्ष पार्टी सभापति तयार हुनु पऱ्यो, अमेरिका नै हाम्रो पार्टी सभापति तयार हुनु पऱ्यो। मलाई लाग्छ उहाँ तयार त हुनुहुन्छ होला, तर त्यो हिसाबले डायलग गरेर अगाडि कसरी बढ्ने भन्ने बारेमा चाहिँ हामीले अगाडि बढाउन सकेका छैनौँ। अब यो त यो सिस्टम आफैमा त त्यो सिस्टम त एउटा सैद्धान्तिक एउटा अमुख धारणा हो, तर त्यसलाई सञ्चालन गर्ने हामी हौँ होइन। हामी सञ्चालन गर्ने हामी भएको हुनाले अब यसको एन्ड रिजल्ट भनेको जनता खुसी हुनु हो। जनता खुसी भयो भने सिस्टमले काम गरेछ अनि गणतन्त्र पनि थामिन्छ, संहिता पनि थामिन्छ। अब जहाँ जनतामा मैले त मिडिया पनि बोलेछु अगाडि, पार्टीको कार्य समिति पनि मैले भने, जनता विद्रोही भइसकेका छन् भने चाहिँ मैले पटक पटक, पहिला तपाईँको चाहिँ निराशा, त्यहाँबाट असन्तोष, अब विद्रोहको चरणमा पुगिसकेका छन्। विद्रोहको चरणमा पुगेको हुनाले मैले यो पनि भनेको छु अगाडि कि उनीहरूले एउटा हिरो खोजिरहेछ त्यो विद्रोही भएर। एउटा हिरो फाटाफटा कोही कृति मान्छे त निक्ल्यो, तर उसको बौद्धिक क्षमताले भेटेन ड्राइभ गर्नलाई, अब त्यो त्यतिकै अलमा ल्याएर राखिदियो। बिचरा उनीहरू निराश भए, हामी त आएँ मास एकचोटि कुनै व्यक्तिको उत्साहटमा, त त्यो व्यक्तिको बौद्धिक क्षमता आदि त्यति पुगेन उसलाई, त्यो ड्राइभ गर्नलाई नपुगेको हुनाले त्यहाँबाट अगाडि बढाएर उसले अगाडि बढाउनै सकेन, अनि त्यो अलिकति डिफ्युज भएर गयो होइन। तर जनताले त एउटा हिरो खोजिरहेछ, त्यो हिरोको भनेदेखि अहिलेका मुद्दाहरू उनका आफ्ना डे टु डे, चाहे सहकारीदेखि लिएर अनि रोजगारीकादेखि लिएर उनीहरूका समस्याहरू त्यो र अनि अहिले यो सिस्टमप्रति अब के भनेदेखि सिस्टमबाट अमुख भयो, सञ्चालक हामी भयौँ, हाम्रो कारणबाट के भनेदेखि सिस्टम फेल हुने भयो होइन। अनि त्यो फेल गराउने को भनेदेखि फेल हुने पनि कारण जनता निराश भए, त त्यस कारण सबभन्दा पहिला त जनता निराश भएर जुन विद्रोही चरण पुग्नु नै यो यो सिस्टमप्रति नै एउटा कमजोरी राशनमुख भन्ने देखियो होइन। त्यस कारण अब यसको विकल्प के हुन्छ त्यो अलिकति भेग कुरा छ होइन। अब गणतन्त्रको विकल्प त गणतन्त्र नै होला, तर अब के भनेदेखि अब हिरो खोजिरहेको बेला अब अहिले भनौँ न आजभन्दा 8-10 वर्ष भयो अगाडि भएको हामीले देखिरहेको छौँ नि त लगातार गणतन्त्र यो राजा ज्ञानेन्द्र त्यहाँबाट निस्केदेखि त हामीले देखिरहेको छौँ। उसलाई त्यहाँ उसले जाने बेलामा उसले गरेको प्रेस कन्फरेन्समा चाहिँ मिडियाले हाँसेको गिजियाएको होइन अलिकति के, अब अहिले हेर्नुहोस् त एउटा एउटा उसको एट्र्याक्सन होइन, अझै जुम्लामा देखिएको कुरा अस्ति उता पाटनतिर भन्दाखेरि मेरो भनाइ जनताले हिरो खोज्दा त्यो पनि ल्याएर जसले आ देखाउँछ। अब यो बिचमा यस्ता केही नायक भनौँ त आएका मान्छेहरूले हाँक्यो भनेदेखि सायद उनी ओजनमा पर्थ्यो होलान्। अब यस्ता मान्छेले नसकेपछि के भन्दा अर्को पनि कोही निस्केन कि ल म ड्राइभ गर्छु भन्ने खालको मान्छे, मतलब उनीहरूले उनीहरूले त्यो उनीहरूको त्यो विद्रोहको मनोविज्ञानलाई बुझेर, तर त्यो विद्रोहीको नेताले विकल्प दिन सक्नुपर्छ। विकल्प साथ गयो भने त्यसको त्यसको एउटा चाहिँ जब लजिकल एन्ड हुन्छ, नभए के हुन्छ भनेदेखि फेरि हामी निकै ठुलो सङ्कटमा हामी पुग्छौँ। हजुर, अराजकता अनि त्यसपछि बाहिरी हस्तक्षेप हुन्छ हेर्नुहोस्, किन हुने बित्तिकै त्यो हिसाबले त्यसको लजिकल एन्ड र त्यो कमान गरेर डेलिभर गर्न सक्ने खालको मान्छे आयो भने त्यसले अर्थ राख्छ। नभए अराजक भयो के हुन्छ भने लुटलाट जस्तो श्रीलङ्काको सिम्टमहरू होइन, त्यो त्यो देखा पर्न सक्छ। त्यस कारण अब अलिकति हाम्रो चाहिँ समाज हामी नेपालीहरू अलिकति बढी शान्तिप्रिय र अलिकति भनौँ न यो हाम्रो जुन भौगोलिक अवस्था छ, अहिले पो अलिक काठमाडौँमा आवाज भौगोलिक धेरै मान्छे मान्छे नै आउनु सक्दैन थिए, नभएदेखि त अब जहाँ बढी अर्गनाइज छ, अर्गनाइज भएको देशमा श्रीलङ्काको नि अब अर्गनाइजेसन बढी छ हाम्रोभन्दा पनि, साक्षरता बढी छ अनि शिक्षित बढी छन्। अब त्यहाँ जुन लेभलको उनीहरूले समस्या भोगे त्यहाँ त उनीहरू त पुरै आगो लगाइदिए ताने ल्याए अनेक गरे नि होइन, त्यो लेभलको चाहिँ यहाँ एक त त्यो लेभलको हाम्रो कन्सियसनेस, फेरि मान्छेलाई अब यहाँ काठमाडौँ आउनु पऱ्यो, काठमाडौँको मान्छेलाई तताउँदा काठमाडौँको मान्छेहरू फेरि के छ भनेदेखि यहाँको मान्छे अलिकति के त कन्टेन्ट छ, सन्तुष्ट छन्, अब उनीहरू काम गरिरहेको छन्, रोजगारी चाहिँ गरिरहेको छन्, त्यो धेरै चरम उसमा समस्या उनीहरू, तर समस्या त काठमाडौँदेखि बाहिरका सहरी भन्दा ग्रामीण क्षेत्रमा बढी समस्याहरू छन्। त त्यहाँको मान्छेहरूलाई यहाँ आएर फेरि जम्मा भएर, तर के भन्दा भित्र उसमा त कुनै टाइममा त आए चामल खाजा र बसको व्यवस्था गर्दाखेरि त यहीँका मान्छे पनि असन्तुष्ट छन् थुप्रै, त्यो भएको हुनाले अब त्यो खालको एउटा मैले नेता भन्दा मैले एउटा हिरो भनिरहेको छु क्या, एउटा हिरो को उसमा चाहिँ त्यो लेभलको मान्छे फाटाफुटो त मैले अघि भने नाम नलिकन त्यस्तो मान्छे पनि निक्ले, तर उसको मेन्टल केपेबिलिटी भएन डेलिभर गर्नलाई, र त्यो त्यतिकै अब डिफ्युज भएर गएर उसलाई फेरि विश्वास गर्ने त्यो अब फेरि त्यो खालको उसले पाउँदैन। त्यही कारण त्यो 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 चाहिँ एउटा त्यो पनि एउटा के अरे गणतन्त्रमा चाहिँ अलिकति निराशापन भएको
गणतन्त्रमा आएको एउटा चुनौतीको एउटा इन्डिकेटर हो क्या त्यो पनि जनताको यो पनि यो एउटा अदूरदर्शी एउटा ब्लन्डर खालको हो हेर्नुहोस् है यद्यपि प्रचण्डजीले पनि महसुस गरेछन् उनले अलिकति छिटो गरेछ भनेर अनि मैले हिजो हाम्रो राजधानी मैले कुरा गरेको थिएँ अनि अब जानै पऱ्यो अब आफ्नो सरकारको प्रमुख आएको बेलामा अब मेरो यो पोजिसन भए पनि अप्ठ्यारो लागि अब कस्तो भनेदेखि अब उहाँ राजदूत आफूलाई उहाँलाई मलाई विश्वास गरेछ नि मैले त्यहाँ किन जाने भन्यो बा जानु हुँदैन कि या छेउमा बस्दैन हुँदैन थियो कि या के हो भन्ने नि भयो अनि प्रधानमन्त्रीलाई पनि के भनेदेखि आफूले हटाएको मान्छेलाई आइरहेछ अब के बोल्ने के कसो गर्ने के जवाब दिने त्यो त भइहाल्यो अनि कुटनीतिक हिसाबमा पनि त्यहाँकोले पनि हेर्दाखेरि अब राजदूत त कायमै छन् तथापि अब जुन लेभलको विश्वासका साथ उनीहरूले काम डिल गर्नु पर्थ्यो जुन लेभलको उनीहरूले तरिकाले उहाँलाई त्यो प्रोग्राममा सामेल गर्नु पर्थ्यो सामेलै गराए पनि अब दुवैतिर तिनैतिर अप्ठ्यारो भयो क्या दार्जिलिङलाई पनि अप्ठ्यारो पऱ्यो हाम्रो शर्माजीलाई पनि अप्ठ्यारो पऱ्यो अनि इन्डियनहरूलाई पनि जो त्यो कार्यक्रममा पनि उहाँले भन्नुभयो अब माथि हायर लेभलमा त कुरा गर्ने कुरा भयो नि तर त्यो कर्मचारी लेभलमा यस्तो भएछ होइन भन्दाखेरि अब के भन्दाखेरि उनीहरूलाई पनि अब यो तिनैतिर क्या र यस्तो खालको अपरिपक्व अदूरदर्शी र एउटा ठुलो गल्ती भनौँ न यो खालको अनि यहीँबाट थाहा हुन्छ तपाईँ कुटनीतिप्रति विदेश नीतिप्रति तपाईँलाई कतिको इन्ट्रेस्ट रहेछ कति चनाखो हुँदो रहेछ कति दूरदर्शी त अलिक टाढै कुरा पऱ्यो तपाईँको सोच पनि कति सीमित रहेछ कति सोच्न सक्नुहुँदो रहेछ भन्ने कुरा अनि कति महत्त्व दिएको रहेछ भन्ने कुरा नै हुन्छ क्या साउन 3 गते 1878 साल उहाँको 29 गतेतिर शेरबहादुर प्राइम मिनिस्टर हुनुभयो 3 गतेतिर चाहिँ 11 जना त्यो चाहिँ नियुक्ति मात्रै भएको थियो पठाए त्यो सुनाइ पनि भएको थिएन एउटा लर्ड त्यो त खासै केही भएन त्यहाँबाट मलाई चाहिँ असोज 6 गते फेरि हामीले करिब 11-12 जनालाई त्यो चाहिँ फेरि तानिदिउँ क्या भन्दाखेरि अब म त मैले त्यहाँ बोलेँ भने एमाले मुखबाट जवाब दिइहाल्छ भोलि अब यो अलिकति खालि एउटै कुरा के भन्दै त्यही भएर मैले अब आफूले केही नगराएदेखि एउटा कुरा हुन्छ मौका पाउँदाखेरि छोडेको छैन छोड्नेवाला पनि तर के भने अब त्यो बेला चाहिँ निर्वाचनको लागि भनेर एउटा त्यो जाने भनेर करिब 1-1.5 वर्षको टाइम थियो त्यहाँ क्या यो चाहिँ के भने अब 3 महिना हो 6 महिना अनि भोलि नियुक्ति गर्ने कुराहरू अर्को कुरा यसमा के छ भन्नु चाहिँदेखि मैले भनेको छु अरूलाई पनि अब पहिलाचोटि माओवादीले एकजनाको माओवादीको नेतालाई राजदूत बनाएर त्यसको एग्रिमेन्ट नै आएन हेर्नुहोस् है अब अहिले उनीहरूले भोलि माओवादी पार्टीबाट भनेर चाहिँ पठाएको मान्छे अमेरिकामा चाहिँ माओवादी पार्टीको लेभल लगाएको भन्ने यद्यपि राजदूतसँग त त्यो पार्टीको कुरा त जाँदैन तर उनीहरू त बुझिहाल्छन् अनि भोलि भन्दाखेरि त्यो मान्छेलाई पनि भोलि चाहिँ एग्रिमेन्ट आउनु सकेला या अमेरिकाले हेर्ने दृष्टिकोण होइन या बेलायतले हेर्ने दृष्टिकोण अनि अब मार्क्सवाद लेनिनवादी पार्टीबाट आएको भन्ने बित्तिकै यद्यपि अगाडि अब एमालेको खतिबाट त राजदूतबाट गएको थिएँ तर के भने अब त्यो यसरी हटाएको फेरि कतिपय राजदूत त काबिल होला जस्तो मैले अमेरिकाको लागि भन्न सक्छु बेलायतको लागि भन्न सक्छु होइन अब शङ्करजी पनि भावी नै मान्छे हुनुहुन्छ उहाँको डिप्लोमेसी त उहाँको एरिया होइन तथापि अनि अरू पनि छन् तर सबै त म एक थिएँ भनेर भन्दिनँ मेरै पालामा पनि नियुक्ति भएका छन् तर के भने जस्तो अगाडि हामीले अगाडि सरकारले रिकल गरेछ भने फेरि ल होइन एउटा बढाउँ त परम्परा होइन पुष्पमल दाहालजीले यद्यपि त्यो यो उहाँको होइन यो ओलीजीको चाहनामा हो ओलीजीको प्रेसरमा हो उहाँले एकचोटि शेरबहादुरजीलाई बोलाएर ल हामी अब यो नगर्नु है अब म गर्दिनँ ल तपाईँले नियुक्ति गरेका राजदूतहरू यदि असहयोग गऱ्यो भने फिर्ता बोलाउँछु म हाम्रो मन्त्री जाँदाखेरि यहाँका हाम्रो चाहिँ द्विपक्षीय कुराहरूमा उनीहरूको अनुभव भएन काम गरेन भनेदेखि म फिर्ता बोलाउँछु तर सरकार फेऱ्यो भनेदेखि वास्तवमा मोरली चाहिँ दाहालजीलाई मिल्दैन मैले एउटा बोल्ने पोइन्ट कहाँ हुन्छ भनेदेखि मोरली दाहालजी पनि उनको सरकार थियो मैले हामीले राजदूत नियुक्ति गर्दाखेरि अनि उहाँले आफ्नो मान्छे चाहिँ राख्ने अनि अरू पार्टीको चाहिँ ल्याउने भन्ने त्यो कहीँ हुन्छ कि उहाँ चाहिँ जस्तो खड्गप्रसादजी सामेल हुनुहुन्थेन म प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँले भन्न मिल्ला दाहालजीको पनि त्यहाँ सभापति भएरै राजदूत नियुक्ति गर्दाखेरि त पुष्पमल दाहालजी शेरबहादुर देवबाजी म अनि प्रचण्डका आफ्ना नेताहरू बसेर माधव नेपाल बसेरै टुङ्गो लगाएको हो नि त अनि त्यहाँ चाहिँ उहाँहरूको नैतिक प्रश्न उठ्दैन त्यहाँ तर अब राजनीतिमा नैतिकता भन्ने कुरा कहाँ छ र होइन तर त्यो यो अहिले बडो क्रुसियल मोमेन्टमा छौँ हामीहरू किनकि अहिले सबभन्दा बढी चेन्जेसहरू जियो पोलिटिकल चेन्जेसहरू अहिले एसियामा खास गरी इस्ट एसिया र साउथ एसियामा बढी चेन्जहरू भइरहेछन्
अनि त्यो चेन्ज कस्तो भनेदेखि ग्लोबल असर पर्ने खालको चेन्जहरू भएका छन् हुँदैछन्। जस्तो अब तपाईँको चाहिँ चाइना र अमेरिकाको सम्बन्धका कुराहरू, इन्डो पेसिफिकका कुराहरू गर्नुहोस् या साउथ चाइना सीका कुराहरू गर्नुहोस् या ताइवानको इस्युहरूका कुराहरू गरौँ होइन, यी विषयहरू देखि त्यसपछि अनि यहाँतिर नर्थ कोरियाका कुराहरू छन्, यहाँतिर चाइना र जापान र चाइना र कोरियाका सम्बन्धका कुराहरू छन्, यहाँतिर चाइना र इन्डियाका कुराहरू छन्, बोर्डर इस्युहरू छन् होइन, यी सब तमाम जेलेका विषय छन्। र अब युरोप पेसिफिकमा त अब जापान आएको छ, अस्ट्रेलिया आएको छ, अहिले न्युजिल्यान्डलाई र साउथ कोरियालाई पनि समावेश गर्ने भनिरहेका छन् क्वाडमा। त यो सबले गर्दाखेरि भोलि यो हट स्पट हुँदैछ यो इस्ट एसिया होइन, खास गरी जियो पोलिटिकल राइभलरीको त्यो हिसाबले। र अनि उतातिर युक्रेन वार छ होइन, त्यसको त हामीले निर्णय पनि हाम्रो आइहाल्यो। त्यसपछि अहिले इजरायल पालेस्टिनको इस्युहरू छन्। त यी सबै इस्युहरूले गर्दाखेरि के भनेदेखि अब अन्तर्राष्ट्रियमा युएनमा चाहे त अब ह्युमन राइट्स उसमा जेनिभामा आएका मुद्दाहरूमा नेपालले कहीँ कहीँ भोटिङ गर्नुपर्ने हुन्छ, नेपालले आफ्नो विचार राख्नुपर्ने हुन्छ, त्यो बेला हामीलाई बडो कतातिर के गर्ने भन्ने इस्युहरू हुन्छन्। अनि एकातिर यो एउटा आफ्नो एलायन्स इन्फर्मल एला फर्मलमा होइन इन्फर्मल एउटा हुन्छ नि अब लाइक माइन्डेड भित्र अब चाहिँ नेपाललाई चाहिँ आफ्नो उसमा साथमा लिन चाहन्छ इन्डिया त अब भन्ने अमेरिकाले त्यही खोज्छ, बेलायत र अरू चाहिँ त अब युरोपियन युले त्यही खोज्छ, यतातिर चाइनाले पनि एकदम हामी नजिक छिमेकी मित्र राष्ट्र भनेर भन्छ। अनि यो सब कुराहरूमा हाम्रो चाहिँ अलिकति विवेक र अलिकति दूरदर्शी र क्षमतावाल तरिकाले हामीले निर्णय लिएनौँ भनेदेखि अनि एउटामा वान साइड अर्को साइड र हाम्रो फरेन पोलिसी सन्तुलित नभएर अनि कतै टिल्ट भयो भनेदेखि अनि अरूले हेर्ने दृष्टिकोण पनि हामीलाई फरक पर्न सक्छ। त त्यस कारण यो बडो यतिकै अब फेरि यहाँ तपाईँलाई म यो हाम्रो यो भने जसरी तपाईँले अब राजदूत हराउने कुराको अदूरदर्शिताको कुरा गरौँ नि, यहाँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री बन्ने मान्छे खोज्नुपर्छ जहाँ कि परराष्ट्र भनेको सेकेन्ड पोर्टफोलियो उसमा आउँछ पोर्टफोलियोमा होइन। अब अहिले इन्डियामा त तेस्रो चौथो पाँचौँमा छन् क्यार जयशङ्करजी, अब त्यहाँ अमित शाहदेखि लिएर राजनाथजीहरू पछि, तर के भने अन्त जस्तो अमेरिकामा त सेक्रेटरी अफ स्टेटको कुराहरू गर्नु अन्त पनि अब यहाँ अनि जसलाई पनि ल खाए खाऊ परराष्ट्र खाऊ न अब यो बाँकी छ एउटा, अनि यहाँ सबै आफ्नो कन्स्टिट्युन्सीको पोलिटिक्स हेर्ने। तर यो के भन्दा यति क्रुसियल यति महत्त्वपूर्ण र कुनै पनि देशको लागि आफ्टर प्राइम मिनिस्टर सबभन्दा महत्त्वपूर्ण होइन यो चाहिँ यो यो मिनिस्ट्री हो यो क्षेत्र हो क्या। अनि अब तपाईँले च्वाइस दिनुभयो भने चाहिँ अधिकांश साथीहरू चाहिँ परराष्ट्र भनेर अब म आड गरेर जाने पनि एक त कम हुन्छौँ हामी होइन, सीमित मध्येमा पनि अझ च्वाइस दियो भने त होइन मलाई त भौतिक या मलाई अर्थ बजे या ऊर्जा होइन। अनि तर यसको लागि चाहिँ फेरि अध्ययन चाहिन्छ। हेर्नुहोस् तपाईँले दुई पना सचिवले लेखेको भाषण दिए पढेर चाहिँ त्यो पनि पढ्न पनि तपाईँको चाहिँ राम्रोसँग डेलिभर पनि गर्नु पऱ्यो अहिलेको जग्गामा। बरु यो बारेमा सबभन्दा सजग र सबभन्दा संस्थागत तरिका र लामो अनुभव दरबारको थियो। दरबारले के गर्थ्यो, परराष्ट्र मन्त्रीले आफ्नो मन्त्रालयबाट लेखेको भाषण पहिला दिन्थ्यो, यो जाँचबुझ भन्ने के गर्थ्यो, उनीहरूले हेर्थे, उनीहरूले एप्रुभ गर्थे। तथापि लास्टमा के गर्नुभयो भने फेरि यहाँबाट अर्को पठाइदिन्थे, उसले मन्त्रीले आफ्नो पढ्न पाउँदैन थियो। त्यसरी उनीहरूले र राजा वीरेन्द्र खास गरेर महेन्द्र भन्दा पनि महेन्द्रको त एउटा खास कोल्ड वारको हाइटमा उनी परे, वीरेन्द्रको पर्सनल इन्ट्रेस्ट हुन्थ्यो उनको यो फरेन मामिलामा। अनि त्यो हिसाबले उनीहरूले ड्राइभ गर्थे कन्ट्रीको इमेज, किनकि तपाईँ कन्ट्रीको इमेज बढाउनु भयो भनेदेखि तपाईँले कसले टेर्छ फेरि यस्तो एकदम इन्टरलक्ड इन्टरकनेक्टेड वर्ल्डमा। त्यसैले यो विषय चाहिँ अब अहिले अझ च्यालेन्जिङ विषयहरू भएर आउँछन्। अहिले नै अझै बढी मात्रामा इन्गेज जस्तो भनौँ न चाइनिज यहाँ चाइनाले अब खास गरी त अब कम्युनिस्टका हाम्रो पार्टीका मान्छेहरू लगेको लगि छ उनीहरू आइरहेछन्। अझ बढी इन्टेन्सिभ उसले चाहिँ सम्बन्धहरू अझ यसलाई स्ट्रेन्थन गर्ने अझ बढी इन्गेज गर्ने हिसाबले उनीहरू आइरहेछन्। अब इन्डियाको पनि आफ्नो इन्ट्रेस्ट हुने भएर अझ हामी त घनिष्ठ सम्बन्ध पनि छ चाइनासँग छ इन्डियासँग, अझ इन्डियाको त हाम्रो धेरै पक्षमा सम्बन्ध जोडिएको छ। त्यही भएर अमेरिका यु होइन अनि अन्य पावरहरू खास गरी अब जापानको आफ्नै खालको इन्ट्रेस्ट होला यहाँ, त यी सब कुराहरूमा हामी पनि एउटा पार्ट बनेका छौँ, हामीले चाहे पनि नचाहे पनि भनेको छ। अब हामी एउटा सिग्निफिकेन्ट फ्याक्टर त होइनौँ, प्लेयर त होइनौँ होइन, मिडल प्लेयर पनि होइनौँ हामी,
हाम्रो भौगोलिक रूपमा हाम्रो एउटा इन्डिपेन्डेन्ट कन्ट्री भएकोले हाम्रो काहीँ आवाज काहीँ भोट त हुन्छ होइन, अनि त्यो हिसाबले पनि र फेरि हाम्रो इन्डिया र चाइनाको बिचको हाम्रो जुन हाम्रो भूभाभौतिक छ त्यसले हामीलाई अर्को एक्स्ट्रा जियोपोलिटिकल च्यालेन्ज माइलेज हामीलाई दिएको छ। अब यो चाहिँ के भने असमान भनेको जस्तो बिपीको एउटा थियो क्या, एक्टिभ फ्रेन्डसिप एन्ड नट प्यासिभ न्युट्रालिटी, होइन चाहिँ एक्टिभ फ्रेन्डसिप एन्ड नट प्यासिभ न्युट्रालिटी, एकदम सुसज्ज भएको तटस्थता असमानता काम होइन कि एक्टिभ फ्रेन्डसिप होला, सक्रिय मित्रता भएर इस्युमा हामीले दिन सक्ने खालको हामीले छुट्याउनु पऱ्यो नि त, होइन न। अब कहिलेकाहीँ तपाईँलाई एलायन नलायन के हो त्यो बडो ग्रे एरिया पर्छ। जस्तो युक्रेनको बेलामा मै परराष्ट्र मन्त्री थिएँ, चाहिँ यसको युएनको भोटिङमा हामीले समर्थन गर्ने भनेर हामी निर्णय गऱ्यौँ। किन हामीले गऱ्यौँ भन्दाखेरि इन्डियाले गरेन त, भारतले गरेन, अरू एउटा दुईवटा देशले पनि गरेन, सायद बङ्गलादेश श्रीलङ्काले पनि गरेन। तर हामीले यसकारण गऱ्यौँ कि हामी युएनको मेम्बर कन्ट्री हौँ र युएनको चार्टर अन्तर्गत सबै सभरेन इक्वालिटी सबैको हुन्छ र एउटा कुनै ठुलो पावरले सानो पावरलाई दबायो अनि उसलाई आक्रमण गर्यो भनेदेखि त्यो सानो कन्ट्रीको मान्छेहरूले बोलेन भने भोलि आफूलाई पर्दा कसले बोल्छ, त्यो हिसाबले त्यो मेरिटमा हामीले ओके भन्यौँ। यहाँ त अब एमालेको नेताले के भन्छन्, ए नेपालले चाहिँ गर्नै हुँदैन थियो भारत तर, अनि भारतको र हाम्रो इन्ट्रेस्ट एउटै हुन्छ, भारतले अरू छिमेकी देशलाई हेर्ने र हामीले अरू हाम्रो छिमेकी देशलाई हेर्ने एउटै हो। त त्यस कारण यस्तो खालको कुराहरूमा कहिलेकाहीँ भनेदेखि नलिएर भनेको चुपचापसँग भइरहेन, मेरिटमा त्यो हाम्रो इन्ट्रेस्टमा सही छैन भन्ने विषयमा हामीले बोल्नुपर्ने हुन्छ। अब यो चाहिँ के भनेदेखि अब दुइटैलाई हो होइन, अब यो अब अहिले सार्कलाई अगाडि बढाउने अवस्था नदेखेर यसका केही प्रवर्तकहरूले बिमस्टेकलाई अब माइनस पाइथन हो होइन प्लस तपाईँको चाहिँ थाइल्यान्ड र म्यानमार हो होइन अनि ल्याएको यतातिर दुइटा अरू नयाँ कन्ट्रीहरू जोडिएको हुनाले बिमस्टेक पनि हामीलाई त्यत्तिकै छ। उतातिर पाकिस्तान सबै दक्षिण एसिया भएकोले साउथ सार्क पनि छ, तर सार्कमा के भनेदेखि अब यहाँ सबै कुराहरू युनानिमसली गर्ने भने हाम्रो चार्टरमा छ भन्दाखेरि कुनै एउटा देशले भनेर पनि हुँदैन। अब अहिले चाहिँ पाकिस्तान इन्डियाको जुन छ उनीहरूको सम्बन्धको कारणबाट अब यो अगाडि बढ्न सकेन, अहिले हामी नै छौँ चियर, तर हामीले हस्तान्तरण गर्नु भने पाकिस्तानलाई, अब पाकिस्तानले चाहिँ जुन होस्ट गर्नुपर्ने त्यहाँ गऱ्यो भने इन्डिया नजाने होइन, त हिसाबले गर्दाखेरि यो चाहिँ यो एकदमै क्या अब अफिस पनि छ हामीले पनि पैसा दिनुपर्छ, तर के भने यसको जुन छ उपयोगिता त्यो एकदमै कम भएर गइरहेछ र यसलाई हामी भएन, किनभने यो चाहिँ साउथ एसियाको हामी पनि एउटा फाउन्डर मेम्बर हौँ होइन, 1985 लगातार बङ्गलादेशको चाहिँ जियाउर रहमानको कन्सेप्टबाट अगाडि बढेर सबै अनि कतिपय इस्युमा चाहिँ हामीले कतिवटा हामीले पारस्परिक हितका हामीले सम्झौता गरेका छौँ तर हामीले लागू गर्न सकेनौँ। अनि अब यो बिचमा यो आइदियो पाकिस्तान र इन्डियाको, त त्यसले गर्दाखेरि चाहिँ सार्क, तर हामीले अब हाम्रो लेभरेज पुग्दैन इन्डिया र पाकिस्तानलाई होइन, अब बिपी र केन्जीको हाइट भयो गरेर ल वार्ता हामी पाकिस्तान इन्डिया पस्नु भनेर त्यो खालको हाइट पनि छैन, उनीहरूले पताउँदैन हामीले मध्यस्थता गर्छु भनेर कसैले पत्याउँदैन हामीलाई हेर्नुहोस् होइन, त्यो नभएदेखि त कमसे कम अब यो युएनले पनि अब फेरि इन्डिया चाहँदैन कसैको अर्को आफै न युएनको कसैको पनि उसले चाहँदैन, त्यसैले अब यो सार्कलाई चाहिँ अझ एक्टिभ बनाएर अगाडि बढाउन पायौँ त्यो बिमस्टेकका पनि छन् आफ्ना, तर के भने अब अहिले त्यो तुरन्त सम्भावना देखिँदैन र नेपालको परराष्ट्र मन्त्रीको उसको लिमिटेसनको कारणबाट यो उसको मात्रै बलले अगाडि बढाउन अलिक गाह्रै हुन्छ होइन। राजनीति त तपाईँको भनेकै अब यो सत्ताकै राजनीति हो नि आखिरी त होइन, यसै हामी प्रतिपक्षमा बसिरहन्छ भन्ने त कोही पनि चाहँदैन र अनि यो फेरि विकल्पको खोजी पनि हो, मध्य विकल्पहरूमध्ये उत्तम विकल्पको कुराहरू अब हामीले चाहिँ अब फेरि यो सरकार आफै पनि हामी चुपचापसँग बसे पनि यो सरकार आफै पनि ठेगान छैन नि, हामीले संसदमा मुद्दा उठाएर बेल घेराउ गराएर जाने भन्दा पनि यो आफ्नै तल र माथि अङ्कगणितको हिसाब किताब नमिल्दा कोही छर्ने कोही आउने भने यसलाई मैले एउटा खटाएर गाडी जुन बेला कुनै पार्ट पूजा चेन्ज गर्दै लगाए जस्तै कहिले अघि इन्डिया जानुभन्दा अगाडि प्रधानमन्त्रीले भनेको थियो नि अब कुन चाहिँ ल्याउनु पर्ने हो, को मन्त्री एमाले मानेन आफ्नो मान्छे हटाउने भने अब कुन बेला को आउने को निस्किने हो, अहिले नै अब भोलि अब उसको त तपाईँको चाहिँ प्रदेशको अनि हाम्रा प्रतिनिधि सभाको मुद्दा त छन् उसमा, हुँदा त पार्टीको मुद्दा पनि थन्किएको छ न्यायालयमा, अब भोलि उपेन्द्र यादवको जुन छ पार्टीको विभाजन
त्यसलाई वैधता दिएन भने त फेरि त्यो अर्को हुन्छ। भोलि माधव नेपालजी चाहिँ हामीले डायलग गऱ्यौँ, मेरै घरमा मैले गराएँ, अब भोलि अब माधव नेपालजी निस्क्यो भने फेरि अर्को त्यो आफै ती त्यसका पाठ पूर्जा आफै झर्दै हिँड्दै हुन् के हुन् त्यो खटेर गाडीको अनि भन्दाखेरि भोलि हामीले विशेष भूमिका नखेले पनि आफै पनि डिसिन्डिकेट गर्न सक्छ, डिजल्भ गर्न सक्छ। त्यो बेला त हामी प्रतिपक्ष भएकोले र लार्जेस्ट पार्टी भएकोले त्यो त्यहाँ हाम्रो त भूमिका हुन्छ र हाम्रो अधिकार त नभनौँ भूमिका हुन्छ। अहिले अब अहिले नै अब कुन पार्टी आउने, कुन पार्टी निस्किने, को छोड्ने, के गर्ने, नयाँ मन्त्री ल्याउँछु भन्छ होइन, ल्याउनु हुँदैन भने चाहिँ को आउने हो मन्त्रीमा पनि होइन। अब यो यसरी चलिरहेको हुनाले तपाईँलाई कसरी तपाईँको क्रेडिबिलिटी नै बाहिर यहाँ त जनताले पत्याउनु पर्दैन, बाहिर पनि क्रेडिबिलिटी केही हुँदैन क्या। अब कसले भनौँ न, अब अस्ति यहाँ त्यो हावामा त्यो लगानी सम्मेलन त्यसले के हुन्छ भने जब यहाँ नै चाहे तपाईँ 10-11 कानुन ल्याउनु छ अध्यादेशबाट, भोलि यहाँको समग्र वातावरण बनाउने खालको छैन। अनि तपाईँहरू जस्ता तपाईँहरू जस्तोको चाहिँ अब डिजिटल न्युजमा, प्रिन्ट मिडियामा, हेडलाइन न्युजमा चाहिँ हरेक दिन नयाँ नयाँ भ्रष्टाचारका कसले भनेपछि त यो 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 दीर्घ रोग भ्रष्टाचारको यी सबै मुद्दा छन्। तर राजनीति भनेको विकल्पकै खोजी हो भन्दाखेरि भोलि हामी त्यहाँ प्रतिपक्षमै बसिरहने भन्ने कुरा भएन। अवसर आउँदाखेरि अवसर हामीले खडा पनि गर्ने हो, आएको अवसरलाई लिने पनि हो, हामीले अवसर पनि सिर्जना गर्ने पनि हो, आएको अवसरलाई उपयोग पनि गर्ने हो। त्यो हिसाबले पनि हामी त लार्जेस्ट पार्टी भएको नाताले पनि र प्रतिपक्ष भनेको त गभर्मेन्ट इन वेटिङ नै हो।